नमस्ते स्वागत छ यहाँहरुलाई सेप्सिन युट्युब च्यानलमा म चाहिँ धेरै पछि फेरि पनि यहाँहरुको माझमा आएको छु। यहाँहरु सबैजनाले सेप सुनी कता हरायो भनेर धेरै कमेन्ट गर्नुभयो। त्यही भएर मैले पनि यो तिहारको अवसर पाएर यहाँहरुले अति नै मन पराइदिनु भएको सेल रोटीको रेसिपी लिएर आएको छु। यहाँहरुले बिचमा सेप सुनी कता हरायो भनिरहनु भएको थियो। म चाहिँ यो प्रोडक्ट लन्च गर्नेतिर व्यस्त थिएँ। मैले चाहिँ यहाँहरुको माझमा गरम मसाला, मोमो मसाला अनि सेप्सुनी चिया मसाला लिएर आएको छु। यहाँहरुले यो मसालाहरु चाहिँ sepsuni.com वेबसाइटमा गएर अर्डर गर्न सक्नुहुनेछ। आशा छ मेरो प्रोडक्टलाई पनि माया गरिदिनुहुन्छ होला र यहाँहरुको सदैव सपोर्टको लागि धेरै धेरै धन्यवाद। सुरु गरौँ न तब हाम्रो रेसिपी। सेल रोटी बनाउनको लागि मैले चाहिँ यहाँ रातभर भिजाएको चामल लिएको छु। त्यसपछि यो चामललाई चाहिँ अब ग्राइन्डरमा राखेर पिस्नु पर्ने हुन्छ। चामल पिस्दाखेरि यहाँहरुले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ चामललाई एकचोटी चाहिँ अलिकति मसिनो पारेर पिस्नु अनि एकचोटी चाहिँ एकदमै खस्रो पारेर दानेदार कनिका जस्तो पारेर पिस्नु होला। त्यसो गर्दाखेरि चाहिँ सेल रोटीमा मजाले काँडा उम्रिन्छ र अलिकति मसिनो पारेर पिसेको चामलले चाहिँ सेल रोटीलाई बाइन्ड गर्नको लागि मद्दत गर्छ। चामल सबै पिसिसकेपछि अब यसमा चाहिँ यहाँहरुले चिनी राख्नु होला। चिनी चाहिँ आफ्नो स्वाद अनुसार राख्न सकिन्छ। त्यसपछि मैले यहाँ राखेँ ल्वाङ सुकुमेलको धुलो। यसले चाहिँ सेल रोटीको स्वादलाई अझै मिठो बनाउँछ, बास्ना पनि मिठो आउँछ। त्यसपछि मैले यहाँ घिउ राखेँ। घिउ चाहिँ मैले ठुलो चम्चाले 3 चम्चा जति राखेको छु। अब यो सबैलाई एकदम मजाले मिक्स गर्ने। मिक्स गर्दाखेरि यहाँहरुलाई चाहिँ यो पिठो अलि बाक्लो भयो जस्तो लाग्यो भने चाहिँ यसमा चाहिँ मनतातो पानी हालेर यसलाई मिक्स गर्नु होला। सेल रोटीको पिठो बनाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो एकदम धेरै बाक्लो पनि हुनु हुँदैन, एकदम पातलो पनि हुनु हुँदैन। यसलाई चाहिँ यतिको ठिक्कको यहाँहरुले यसरी हातले घुमाउँदाखेरि यतिको घुम्ने जस्तो भयो भनेदेखि चाहिँ यो रेडी भयो भन्ने थाहा हुन्छ। यो ब्याटरलाई चाहिँ यहाँहरुले यतिकै आधा घण्टा जति राख्दिन सक्नुहुनेछ। यो चाहिँ चिनीमा मजाले मिक्स हुन्छ। त्यसपछि अब हाम्रो यो चाहिँ सेल रोटी बनाउनको लागि रेडी भइसकेको छ। मैले यहाँ प्यानमा चाहिँ तेल तताउन राखेँ। यो सेल रोटी बनाउँदाखेरि चाहिँ मैले चाहिँ यहाँ बोतलको युज गरेको छु। अब यो तातो तेलमा चाहिँ मजाले यो सेल रोटीलाई घुमाउने। सेल रोटी घुमाउँदाखेरि चाहिँ नडराइकन बिस्तारोसँग घुमाउनु पर्छ। यहाँहरुले देख्न सक्नुहुनेछ तातेको तेलमा चाहिँ सेल रोटी मजाले यसमा चाहिँ मजाले झर्र काँडा उम्रेको छ। यतिको भएपछि अब यो सेल रोटी रेडी भइसकेको छ।
आशा छ यहाँहरूलाई यो सेल रोटीको रेसिपी मन पर्यो होला। यहाँहरूले देख्न सक्नुहुन्छ यो सेल रोटी चाहिँ एकदमै मजाको काँडेदार बनेको छ। आशा छ यहाँहरूले यो रेसिपी पहिलाको जस्तै गरेर मन पराइदिनुहुन्छ होला। यहाँहरू सबैजनालाई ह्यापी तिहार।